नक्कली भुटानी शरणार्थी प्रकरणमा कम्तीमा 16 जना अझै पक्राउ गर्न बाँकी रहेको नेपाल प्रहरीको भनाई। अनुसन्धान प्रतिवेदन बुझाउने तयारीमा प्रहरी। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी जुनसुकै तहका व्यक्ति भए पनि कारबाही हुने संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। पूर्व लडाकु शिविर दोषी देखिए जेल जान तयार रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नागरिकता सम्बन्धी विधेयक 1 महिनाभित्र टुङ्गो लाग्ने प्रधानमन्त्रीको भनाई। शिक्षा नीतिमा गुणात्मक सुधार गर्ने सरकार को धारणा रहेको प्रधानमन्त्रीको स्पष्टोक्ति। जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना गरिने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। सरकारले वैदेशिक लगानीलाई प्रोत्साहन र स्वदेशी उद्योगहरूलाई संरक्षण गरी आर्थिक भार कम गर्ने प्रधानमन्त्रीको धारणा। सर्वोच्च अदालतको फैसलाका कारण लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नसकिएको प्रधानमन्त्रीको स्पष्टोक्ति। संसदमा प्रधानमन्त्री र सांसदहरू बीचको प्रश्न उत्तर कर्मकाण्डी भएको नेकपा एमालेको प्रतिक्रिया। प्रधानमन्त्रीको स्पष्ट जवाफ नआएको आरोप। टीआरसी सम्बन्धी विधेयक चाँडै टुङ्गोमा पुर्याउन सबै पक्ष लचक हुनुपर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको स्पष्टोक्ति। श्रम मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने अवस्था देखिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको धारणा। सांसदले प्रश्न नसोध्दै प्रश्नहरू अखबार र सञ्चार माध्यमहरूमा आउनु उपयुक्त नभएको नेकपा एमालेका सांसद रघुजी पन्तको भनाई। कानुन न्याय तथा मानवाधिकार समितिद्वारा आन्तरिक कार्यविधि पारित। देश सङ्कटमा हुँदा प्रचण्ड देउबासँग नजिकैका व्यापारीहरूको 40 अर्ब सम्पत्ति बढेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। एमालेलाई पुरानै पार्टी भनेर जनता भड्काउनेले समाधान दिन नसक्ने स्पष्टोक्ति। भ्रष्टाचार गर्न ठुला दलका नेताहरूबीच सर्वदलीय सहमति रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको आरोप। नेपाल विद्युत प्राधिकरणले थाल्यो गाडी सुविधा र भत्ताको खर्च कटौती। लगातार तेस्रो दिन पनि बढ्यो नेप्से परिसूचक कारोबार रकम। 30 चैत यताकै उच्च बिन्दुमा। सिद्धरमैया कर्नाटकको मुख्यमन्त्री बन्ने। डीके शिवकुमार उपमुख्यमन्त्री बन्दै। फिफा विश्वकप 2026 को लोगो सार्वजनिक समर्थकले उडाई मजाक। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। अनि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै कम्तीमा 16 जनालाई पक्राउ गर्न बाँकी रहेको प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। काठमाडौँ प्रहरी परिसर स्रोतका अनुसार प्रस्तावित राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउने काम अन्तिम चरणमा पुगेको छ। सम्भवतः आज हामी प्रतिवेदन बुझाउनेछौँ। परिसरका एक अधिकारीले भनेका छन् यो प्रकरणमा अहिलेसम्म 15 जना पक्राउ परिसकेका छन्। बिहिबार मात्र हज कमिटीका अध्यक्ष शमशेर मिया पक्राउ परेका थिए। सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व मन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत पक्राउ परिसकेका छन्। पूर्जी जारी भएका 16 जना अझै पक्राउ परेका छैनन्। फरार हुनेहरूमा राईका छोरा निरज र बादलका छोरा प्रतीक सहित रहेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा भएको अर्बभन्दा बढीको ठगी आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले चैतको 12 गते 3 जना बिचौलियालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। त्यस यता ठगी मुद्दालाई सङ्गठित अपराधमा लगेर हिरासतमा राखेर अनुसन्धान गर्ने समयलाई 60 दिनमा पुर्याइएको थियो। प्रहरीका अनुसार पीडितले जनही 20 देखि 50 लाख रुपैयाँसम्म बुझाएको आरोप लगाएका छन्। भुटानी शरणार्थी समस्या समाधान गर्न गठन भएको कार्यदलले तयार गरेको प्रतिवेदनमा पछि नेपालीको नाम पनि समावेश भएको पाइएपछि हाई प्रोफाइलहरू पनि तानिएका हुन्। कार्यदल गठन गर्नु अघिदेखि नेपाललाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोह सक्रिय भएको र त्यसको नेक्सस माथिसम्म रहेको अनुसन्धान अधिकारीहरू बताउँछन्। अनुसन्धान प्रतिवेदन प्राप्त भएपछि काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले अध्ययन गरी अभियोग पत्र तयार गर्नेछ। आगामी मंगलबारसम्म अदालतमा अभियोग पत्र दर्ता गरिसक्नुपर्नेछ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय प्रमुख अच्युतमणि न्यौपानेले अनुसन्धान प्रतिवेदन आएपछि मात्र कतिजना प्रतिवादी कायम हुनेछन् भन्ने बारे भन्न सकिने बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी जुनसुकै तहका व्यक्ति भए पनि कानुनी कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले प्रतिनिधि सभा सदस्य शेरबहादुर कुँवर मार्फत सोध्नु भएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले दोषी जुनसुकै तहका पदाधिकारी तथा व्यक्ति भए पनि कानुनी दायरामा ल्याउन कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धानमा अहिलेसम्म कुनै पनि हस्तक्षेप नभएको र आगामी दिनमा पनि हस्तक्षेप नगरिने बताउनुभयो। उहाँले दोषी नउम्क्युन् र निर्दोष नपरुन् भन्नेमा सरकारको जोड रहेको बताउनु भएको छ। दाहालले प्रहरीले स्वतन्त्र र निष्पक्ष छानबिनको प्रक्रिया अगाडि बढाइराखेको पनि जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री प्रचण्डले पूर्व लडाकुको शिविरमा भ्रष्टाचार छानबिन गरी दोषी देखिए जेल जान आफू तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सदस्य ज्ञानबहादुर शाहीको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले पूर्व लडाकुको शिविरमा भ्रष्टाचार गरेको भन्ने आरोप कपोकल्पित र पूर्वाग्राही रहेको जिकिर गर्नुभयो। उहाँले पूर्व लडाकुको शिविरमा भ्रष्टाचार भएको विषयमा कसैले दिएको जुरीमा दोषी देखिए आफू जेल जान समेत तयार रहेको उल्लेख गर्नुभएको हो। उहाँले पूर्व लडाकु शिविरको भौतिक पूर्वाधार र रासन पानीका लागि दिइएको सम्पूर्ण रकमको अडिट रेकर्ड नै रहेको दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले त्यतिबेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, डाक्टर रामशरण महत अर्थमन्त्री रहेको र सरकारले रुजु गरिसकेको विषयलाई राजनीतिक आग्रह पूर्वाग्रहका साथ बारम्बार उठाउने गरेको भन्दै आफै आश्चर्यमा परेको बताउनुभयो। उहाँले इतिहासको त्यो परिघटनाले देशलाई शान्तिको नयाँ युगमा ल्याउन मद्दत गरेको बताउनुभयो। उहाँले क्यान्टोनमेन्टमा हजारौं लडाकुहरू राखेर देशलाई शान्तिलाई, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत समेत गरेको बताउनुभयो। उहाँले आफूले पार्टीको घोषणा पत्रमा 2048 सालदेखिका सबै घटनाहरू र उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति र भ्रष्टाचारका सम्बन्धमा छानबिन गर्न तयार रहेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता सम्बन्धी विधेयक 1 महिनाभित्रै टुङ्गो लाग्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा सदस्य दीपक कार्कीको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले 1 महिनाभित्रै नागरिकता सम्बन्धी विधेयकको टुङ्गो लाग्ने बताउनु भएको हो। उहाँले अघिल्लो प्रतिनिधि सभाकै पालामा पारित भएर राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरण नभएर होल्ड भएर बसेको र खारेज समेत नभएको अवस्था रहेको भन्दै उहाँले सोही विधेयकलाई राष्ट्रपति मार्फत प्रमाणीकरण गराउने विषयमा पनि छलफल भइरहेको बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री दाहालले सरकारी विद्यालयलाई गुणस्तरीय बनाउन शिक्षा नीतिमा गुणात्मक सुधार गरिने बताउनुभयो। बिहिबारको प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा सदस्य ईश्वरी देवी न्यौपानेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले सरकारी तथा सार्वजनिक शिक्षालाई सुधार गर्न सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। उहाँले सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले गुणस्तरीय र रोजगारमूलक शिक्षा प्रदान गर्न शिक्षा नीतिमा गुणात्मक सुधार गर्ने सरकारको धारणा रहेको बताउनुभयो। उहाँले स्थानीय तह र प्रदेश सरकारसँग प्रभावकारी समन्वय गरी विद्यालयको अनुगमन र मूल्याङ्कन गर्ने कामलाई निरन्तरता दिइने पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना र परिपूरणको कार्यलाई प्राथमिकता दिइने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्य पूर्णबहादुर घरतीको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू पूरा गर्न सरकार प्रयत्नशील रहेको बताउनुभयो। उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिसका आधारमा जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापना र परिपूरणको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइने बताउनुभयो। उहाँले यस विषयमा बृहत राजनैतिक सहमतिका निम्ति प्रयास गरिरहेको पनि उल्लेख गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा सदस्य पदम गिरीको प्रश्नको उत्तर दिनुभएको छ। विदेशी लगानीलाई प्रोत्साहन र स्वदेशी उद्योगलाई संरक्षण गरी आर्थिक भार कम गर्ने सरकारको नीति रहेको उहाँले बताउनुभयो। पदम गिरीको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले सरकारले राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै राजस्वको दायरा विस्तार गर्ने र राजस्व चुहावट, राष्ट्रिय पुँजी पलायन, अवैध कारोबारलाई कडाइका साथ नियन्त्रण गर्ने सरकारले नीति लिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारले सरकारी खर्चमा मितव्ययिता कायम गरी फजुल खर्चको नियन्त्रण गरिरहेको बताउनुभयो। उहाँले वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गरी खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरणको कार्यक्रमलाई सुदृढ गर्दै लगिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले प्रदेश र स्थानीय सरकारको राजस्व क्षमतामा वृद्धि गर्ने, करको दायरामा वृद्धि गरी सक्षम र आत्मनिर्भर बनाउने कार्यक्रम ल्याउने बताउनु भएको छ। उहाँले 2072 सालको महाभूकम्प, कोभिड-19 को प्रभाव, अन्तर्राष्ट्रिय आर्थिक मन्दी लगायतका कारणबाट
देशको अर्थतन्त्रको समग्र मागमा ह्रास आएको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले तरलताको सङ्कुचनका साथै घट्दो दरमा राजस्व परिचालन भएको र पुँजीगत खर्चमा अपेक्षित सुधार हुन नसकेको बताउनुभयो। उहाँले अर्थतन्त्रका चुनौतीहरूलाई सम्बोधन गर्न वित्तीय, मौद्रिक र क्षेत्रगत नीतिगत व्यवस्थामा आवश्यक सुधार गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने सरकार प्रयत्नशील रहेको पनि बताउनुभयो। यसैबीच सर्वोच्च अदालतको फैसलाका कारण लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नसकिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबारको संसद बैठकमा बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य शिशिर खनालको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले सर्वोच्च अदालतले हाल सो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेका कारण प्रतिवेदन सार्वजनिक गर्न नसकिएको बताउनुभयो। उहाँले सर्वोच्च अदालतको फैसलाको पुनरावेदन गरेर सर्वोच्चले खुलाएपछि प्रतिवेदन सार्वजनिक गरिने पनि बताउनु भएको छ। नेकपा एमाले संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको जवाफलाई कर्मकाण्डीको संज्ञा दिएको छ। प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले प्रधानमन्त्रीको जवाफ स्पष्ट नभएको बताउनुभयो। कर्मकाण्डी प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्रीले केही गलत तथ्याङ्क ल्याएको पनि उहाँले दाबी गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको मस्यौदालाई पीडित मानवाधिकार कर्मी, नागरिक समाजका प्रतिनिधि र द्वन्द्वको पक्षबाट मात्रै हेर्न नहुने बताउनु भएको छ। कानुन समितिको बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको मस्यौदा बारे बोल्दै मन्त्री गुरुङले उक्त मस्यौदालाई पीडित मानवाधिकार कर्मी, नागरिक समाजका प्रतिनिधि र द्वन्द्वको आँखाबाट मात्रै हेर्दा पूर्ण रूपमा सन्तुष्ट हुने ठाउँ नहुने बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन पीडित मानवाधिकार कर्मी, नागरिक समाजको प्रतिनिधि र द्वन्द्वका पक्ष लगायतका सबै लचक भएर योगदान गर्नुपर्ने बताउनुभयो। उहाँले सबै पक्षले अलिअलि लचकता अपनाएर सहमतिमा जानुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी कामलाई यथाशीघ्र टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मान्यतालाई आत्मसात गरेर संशोधन विधेयकले सबैका लागि स्थान दिएको दाबी गर्नुभयो। मन्त्री गुरुङले संशोधन विधेयकमा समकालीन न्यायको मुद्दा हेर्न छुट्टै विशेष अदालतको गठन र क्षेत्राधिकारको व्यवस्था गरेको र विशेष अदालतको नियम उप सर्वोच्च अदालतमा निवेदन लाग्ने व्यवस्था गरिएको बताउनुभयो। उहाँले मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा संलग्न व्यक्तिले भविष्यमा त्यस्तो कार्य नगर्ने प्रतिज्ञा र पीडितसँग क्षमा याचना गर्नका लागि मौका उपलब्ध गराउने व्यवस्था गरिएको पनि बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम रोजगार मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो। काठमाडौँमा चेम्बर अफ कमर्सले आयोजना गरेको अन्तर्राष्ट्रिय ६औं नेपाल चेम्बर एक्सपो 2023 मा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले श्रम मन्त्रालयमा आन्तरिक श्रम बजारका विषयमा प्राथमिकता नदेखिएको भन्दै वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने देखिएको बताउनुभयो। उहाँले मन्त्रालयको कार्यभार सम्हाले पनि श्रमका सम्बन्धमा केही नदेखेको बताउनुभयो। उहाँले श्रम विभाग खिएर गए र माथि उठ्न सक्ने अवस्थामा नरहेको समेत बताउनुभयो। उहाँले पछिल्लो समय मान्छे बेचेर कारोबार भइरहेको भए पनि श्रम बजारमा सुधार नआएको गुनासो आएको बताउनुभयो। उहाँले मन्त्रालयमा वैदेशिक रोजगार बाहेकका विषयमा कुरा गर्दा स्वदेशी रोजगारको कुनै चर्चा नै नहुने गरेको उल्लेख गर्नुभयो। उहाँले श्रम रोजगारी निजी क्षेत्रसँग जोडिएको विषय भएको भन्दै जबसम्म श्रम बजार व्यवस्थित, मर्यादित र सुरक्षित हुँदैन उद्योगहरू अगाडि बढ्न नसक्ने पनि बताउनुभयो। सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न सोध्ने प्रश्नहरू संघीय संसद सचिवालयमा उठाएका प्रश्नहरू प्रतिनिधि सभा बैठक अगावै बाहिरिएकोमा नेकपा एमालेका सांसद रघुजी पन्तले असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीलाई सोध्नका लागि प्रतिनिधि सभा नियमावली अनुसार 3 दिन अगावै संघीय संसद सचिवालयमा दर्ता भएका प्रश्नहरू बिहिबार बिहानै सञ्चार माध्यमहरूमा प्रकाशित भएका थिए। प्रश्नहरू आउट भएकोमा सांसद पन्तले प्रतिनिधि सभा बैठकमै असन्तुष्टि जनाउनु भएको हो। उहाँले प्रश्न कसले आउट गरेको हो भनी प्रश्न समेत गर्नुभयो। उहाँले संसदभित्र प्रधानमन्त्रीलाई प्रश्न सोध्ने विशेषाधिकार सांसदहरूको मात्रै भएको उल्लेख गर्दै सांसदले प्रश्न नसोध्दै अखबार र सञ्चार माध्यमहरूमा आउनु उपयुक्त नहुने बताउनु भएको छ। कानुन, न्याय तथा मानवाधिकार समितिले आफ्नो आन्तरिक कार्यविधि पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकले उक्त आन्तरिक कार्यविधि पारित गरेको हो। समितिमा आन्तरिक कार्यविधिका विषयमा सांसदहरूसँगको छलफल पश्चात समिति बैठकले आन्तरिक कार्यविधि सर्वसम्मत पारित गरेको हो। समितिका ज्येष्ठ सदस्य मङ्गल प्रसाद गुप्ताको सभापतित्वमा बसेको बैठकमा सभापति गुप्ताले उक्त कार्यविधि सर्वसहमतिले पारित भएको घोषणा गर्नुभयो। उहाँले बिहिबारको बैठकमा प्रस्तुत भएको समितिको आन्तरिक कार्यविधि परिमार्जनसहित पारित भएको बताउनुभयो। समितिले पारित गरेको आन्तरिक कार्यविधिमा समितिको बैठकमा बिना सूचना निरन्तर 5 वटा बैठकमा सांसदहरू
अनुपस्थित रही समिति सदस्यबाट निष्कासनमा पर्न सक्ने व्यवस्था गरेको जनाइएको छ। कार्यविधिमा 5 वटा बैठकसम्म निरन्तर उपस्थित हुन नसक्ने भई समिति सभापतिलाई लिखित जानकारी गराउनु पर्ने व्यवस्था छ। बिहिबारको बैठकमा समितिका ज्येष्ठ सदस्य शेरबहादुर देउबा उपस्थित नभएपछि देउबापछिका ज्येष्ठ सदस्य गुप्ताको सभापतित्वमा समितिको बैठक बसेको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले गठबन्धनले देशको अर्थतन्त्र ध्वस्त पारेको आरोप लगाउनु भएको छ। पार्टी कार्यालय च्यासलमा अनिराज सुवेदीद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, नेकपा एमाले सरकारमा आएका बेलामा जहिले पनि राजस्व वृद्धि हुन्छ, तर अहिले राजस्व नउठेर हालत चौपट भएको छ। त्यसको जिम्मेवारी अहिलेको गठबन्धनले लिनु पर्दैन। गल्ती गर्ने 5 दलीय गठबन्धन अहिले 10 दलीय उहाँको बनाइरहेको छ। प्रचण्ड र देउबाको मिलेमतोमा मुलुकलाई आर्थिक सङ्कटमा पुर्याएको उहाँको आरोप रहेको छ। उहाँले भन्नुभयो, भारी पुराना पार्टी सबै असफल भने भए भन्दिने, असफल हुनका लागि एमालेका पालामा एमालेले नगरेको हुनु परेन। उहाँले अहिले समाजमा अहिले राजनीतिक अराजकता मौल्याएको पनि बताउनु भयो। एमाले सरकारबाट नहटेको भए राज्यमा कुनै सङ्कट नहुने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका महासचिव शंकर पोखरेलको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला भ्रष्टाचारको काण्डमा सबै दलको ठूला नेताहरूको संलग्नता रहेको आरोप लगाउनु भएको छ। बसन्तपुरमा भ्रष्टाचार विरोधी प्रदर्शनलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारमा ठूला दलहरूको सर्वदलीय सहमति जस्तो रहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, ठूला भ्रष्टाचारका काण्डहरूमा सबै दलका ठूला दलका नेताहरूको संलग्नता भएकै कारण जतिसुकै भ्रष्टाचारका मुद्दा सार्वजनिक भए पनि आयोग गठन गर्ने, अनुसन्धान गर्ने नाममा फासफुस बनेर गएका छन्। त्यसैले अहिलेसम्म सबै भ्रष्टाचारका काण्डहरूमा ठूला दलको संलग्नता छ, सर्वदलीय सहमति जस्तो छ भनेर हामीले भन्दै आएका थियौँ। अहिले यो प्रमाणित भएको छ उहाँको भनाइ छ। उहाँले गाउँतिर नेता आउँदा चोर आए भन्छन् भनेर दिएको अभिव्यक्ति अहिले पुष्टि भएको जिकिर गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले आफ्ना चालु खर्चहरूमा कटौती थालेको छ। प्राधिकरणले प्रधान कार्यालय परिसरभित्र रहेका सबै कार्यालयहरू, निर्देशनालय र विभागमा विविध शीर्षकहरूमा हुने खर्च कटौती गर्न विभिन्न निर्णयहरू गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत वैशाख 28 मा परिपत्र जारी गर्दै मुलुकको अर्थतन्त्रमा आएको शिथिलतासँगै प्राधिकरणमा समेत विविध शीर्षकहरूमा हुने खर्च कटौती गर्दै नियन्त्रण गर्नुपर्ने देखिएको बताउनुभयो। परिपत्र अनुसार प्राधिकरणले कार्यकारी निर्देशकको स्वीकृति बेगर सार्वजनिक बिदाको दिन गाडी प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। प्राधिकरणमा गाडी प्रयोगमा धेरै विकृति र विसङ्गति रहेको प्राधिकरणका कर्मचारीहरू बताउँछन्। 10 तहभन्दा माथिका कर्मचारीले मात्र गाडी सुविधा व्यवस्था भए तापनि दबाव र पहुँचका आधारमा त्यसभन्दा तल्लो तहका कर्मचारीहरूले पनि गाडी सुविधा पाइरहेको प्राधिकरणका एक कर्मचारीले बताएका छन्। प्राधिकरणमा गाडी सुविधा चरम दुरुपयोग छ। बिदाका दिन गाडी पाएका कर्मचारीले आफ्ना परिवारलाई घुमाउन प्रयोग गरिरहेका हुन्छन्। यसलाई नियन्त्रण गर्न सकियो भने मात्रै पनि ठूलो रकम जोगाउन सकिन्छ उनले भनेका छन्। कार्यकारी निर्देशकको सिफारिसमा मात्र सार्वजनिक बिदाका दिन सवारी अनुमति पत्र लिने व्यवस्था गरिएको छ अनि त्यसलाई व्यक्ति हेरेर भन्दा पनि आवश्यकता र औचित्यका आधारमा अनुमति पत्र दिन थालियो भने अहिलेको विकृति रोक्न सकिन्छ भनिएको छ। प्राधिकरणका परिसरभित्र रहेका कार्यालयहरूमा काम गर्ने कर्मचारीलाई 25% अतिरिक्त भत्ताको व्यवस्था गर्ने जनाइएको छ। लगातार तेस्रो कारोबारको दिन शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि देखिएको छ। लगातार घटेर सोमबार इन्ट्राडे कारोबारमा 1 वर्ष अगाडिको बिन्दु नजिक झरेर सोही दिन केही माथि उकालो लागेको नेप्से मङ्गलबार भने सामान्य बढेर बन्द भएको हो। 2079 जेठ 23 को इन्ट्राडे कारोबारमा 1806.95 अङ्कसम्म झरेको नेप्से 2080 जेठ 1 को इन्ट्राडे कारोबारमा 1807.53 अङ्कसम्म झरेको थियो। त्यसअघि सुधारोन्मुख देखिएको नेप्से मङ्गलबार, बुधबार र बिहिबार लगातार 3 दिन बढेर बन्द भएको छ। बुधबार 23.40 अङ्कले बढेर 1845.01 को बिन्दुमा बन्द भएकोमा बिहिबार पनि उतार चढावका बीच नेप्से 32.30 अङ्कले वृद्धि भएर 1877.32 अङ्कमा बन्द भएको जनाइएको छ। बिहिबार सबै उपसूचकमा वृद्धि हुँदा नेप्से पनि बढेको हो। बिहिबार होटल तथा पर्यटन उपसूचक 3.75% र व्यापार उपसूचक 3.71% ले वृद्धि हुँदा बजारलाई लिड गर्ने ब्याङ्किङ उपसूचक 1.10% ले बढेको छ। बिहिबार बजार परिसूचक सँगै कारोबार रकम पनि बढेको छ। लामो समयपछि अर्ब माथि लागेको छ। 30 चैतमा 1 अर्ब माथिको कारोबार भएको बजारमा त्यसपछि कारोबार रकम करोडमा मात्र सीमित भएको थियो। तर बिहिबार भने बढेर करिब 1.5 अर्ब नजिक पुगेको छ। बुधबार 82 करोडको कारोबार भएको बजारमा बिहिबार भने 32,500
79वटा कारोबारमा 44,22,186 किता सूचीकृत धितोपत्र कारोबार भएको हुँदा 1,47,48,00,000को कारोबार भएको उल्लेख गरिएको छ। जसमध्ये नेपाल दूरसञ्चार कम्पनीको सर्वाधिक 8,63,00,000को कारोबार हुँदा शिवम सिमेन्टको 7,11,00,000 र एनआइसी एसिया बैंकको 6,77,00,000को शेयर कारोबार भएको जनाइएको छ। कर्नाटकको मुख्यमन्त्रीमा सिद्धरामैयाको नाम तय भएको छ। यसअघि मुख्यमन्त्री बन्ने चर्चामा रहेका डीके शिवकुमार भने उपमुख्यमन्त्री बन्ने भएका छन्। यसअघि पनि कर्नाटकको जिम्मेवारी सम्हालिसकेका सिद्धरामैयालाई कांग्रेसले विश्वास गरेको छ। शपथ ग्रहण समारोह मे 20 मा बेंगलोरमा हुने उल्लेख छ। प्रदेशको मुख्यमन्त्रीको विषयलाई लिएर कांग्रेसमा विवाद रहँदै आएको छ। कांग्रेसको पछिल्लो निर्णयबाट डीके केशवाका भाइ डीके सुरेश असन्तुष्ट देखिएको जनाइएको छ। सांसद समेत रहेका उनले भनेका छन्, म पूर्णतया खुसी छैन, तर कर्नाटकको हितमा हामीले हाम्रो प्रतिबद्धता पूरा गर्न चाहन्थ्यौं, त्यसैले डीके शिवकुमारले स्वीकार गर्नुभयो। भविष्यको बाटो लामो छ, हामी पर्खने र हेर्नेछौँ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सन् 2026 को फिफा विश्वकप आउन अझै 3 वर्ष बाँकी छ, तर फुटबल नियामक निकाय फिफाका अध्यक्ष जियान्नी इन्फान्टिनोले बुधबार विश्वकपको लोगो सार्वजनिक गरेका छन्। सरल डिजाइनको लोगो भएकै कारण समर्थकहरूले यसको मजाक उडाइरहेका छन्। 53 वर्षीय इन्फान्टिनोले एक समारोहका बीच लोगो अनावरण गरेका हुन्। कार्यक्रममा विश्वभरका सेलिब्रिटीहरूको उपस्थिति रहेको थियो भने केही रेकर्डेड प्रस्तुतिहरू पनि देखाइएको थियो। ब्राजिलका विश्वविजेता रोनाल्डो नाजारियो दा लिमाले आफ्नो हातमा विश्वकप लिएर मञ्चमा निस्के र इन्फान्टिनोसँग मिलेर लोगो अनावरण गरेका हुन्। फिफाका बिजनेस अफिसर रोमी गाईले यसपल्ट विश्वकपको लोगो किन सरल डिजाइनमा छ भनेर प्रश्न पारेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।